नमस्ते श्रोता साथीहरू, यो भिसा खबर हो। श्रम मन्त्रालयको वैदेशिक रोजगारी व्यवस्थापनमा 2080-81 वर्ष असन्तोषजनक रहेको पाइएको छ। शरद सिंह भण्डारी र डोलप्रसाद अर्यालले नेतृत्व गरेका समयमा वैदेशिक रोजगारीको क्षेत्रमा सुधार गर्न असफल भएको आरोप लगाइएको छ। म्यान पावर व्यवसायीहरू भन्छन्, दुवै मन्त्रीहरू वैदेशिक रोजगारीमा ठगी उन्मूलन र श्रम सम्झौता कार्यान्वयन जस्ता महत्त्वपूर्ण विषयमा ध्यान दिन असफल भएका छन्। भण्डारीको कार्यकालमा अभिमुखीकरण, तालिम शुल्क वृद्धि र म्यान पावर कम्पनीहरूलाई इजाजत पत्र नवीकरण गर्न आर्थिक चलखेल गरेको आरोप छ। अर्यालले पनि वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न प्रयास गरेको भए पनि विशेष सुधार देखिएन। आन्तरिक श्रम बजारमा पनि सरकारले गरेको पहल प्रभावकारी हुन सकेन। प्रधानमन्त्री रोजगार कार्यक्रमले लक्ष्यअनुसार रोजगारी सिर्जना गर्न असफल भयो। रोजगार विज्ञहरूका अनुसार आन्तरिक र वैदेशिक दुवै श्रम बजारमा समस्या उस्तै छन् र दुवै मन्त्रीहरूको कार्यकालमा समाधानका प्रयासहरू पर्याप्त देखिएनन्। हस्त, यो भिडियोको खबर जानकारीमूलक लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस्। तपाईँले @visakhabar सर्च गरी सामाजिक सञ्जालहरूमा हाम्रो सामग्रीहरू पनि हेर्न सक्नुहुनेछ। यस्तै खबर, समग्र श्रम, वैदेशिक रोजगारी र अध्यागमन सम्बन्धी थप अपडेटको लागि भिसा खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।